नेपालको अर्थतन्त्रमा अहिले भइरहेको समस्यामा कसरी चाहिँ सेलको वृद्धि गर्न सकिन्छ भन्ने बारेमा आज हामी चर्चा गर्छौं भनेका थियौं र यसै विषयमा चर्चा गर्नका लागि हामीसँग हाम्रा एकजना अतिथि विशेष अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ ग्रोथ लिडरशिप एकेडेमी प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर र सँगैसँगै अब हुन लागेको सेल्स समिटका अर्गनाइजिङ कमिटीका चेयरपर्सन पनि हुनुहुन्छ। कार्यक्रममा स्वागत छ मोहन ओझा सर। धन्यवाद। र सेल्स समिट हुँदैछ अगस्ट 25 तारिखमा हैन, सातौं संस्करण हो। पहिला पनि गरिसक्नु भएको छ हैन, ठ्याक्कै अब यो जुन 2 वर्ष 3 वर्षको हाम्रो कोरोनाको मन्दी थियो त्यसपछि फेरि पनि अब हामी बिस्तारै प्लेटफर्ममा आउने प्रयासमा छौं। यसपटकको सेल्स समिटको उद्देश्य र समग्रमा किन के कारणले गरिदैछ त्यसका बारेमा सुरुमा अलिकति जानकारी पाऊँ। बेसिकली यसमा अलिकति ब्याकग्राउन्ड छ हैन, सेल्स समिट हामी 7औं सिरिजमा आइपुग्दाखेरिको यसको आफ्नै हिस्ट्री कथा पेथा पीडाहरू छन् हैन। तपाई हामी सबै सेल्स प्रोफेसनल हौं। मैले आफुलाई पिचिङ गरेर आउँछु डे बाई डेमा। म सर्भिस इन्डस्ट्रीमा छु। ग्रोथ सेलर्स ग्रोथ लिडरशिप एकाडेमी र कर्पोरेट क्लबको म्यानेजिङ डाइरेक्टरको रूपमा म पछिल्लो 15 वर्षदेखि मैले तीनटा संस्थालाई लिड गरिरहेछु। सो म मेरो प्रोडक्टलाई लिएर म पिचिङ गरेर आउँछु। सो अल अबाउट सेल्स। र म त्योभन्दा अगाडि जुन 20 वर्ष मैले नेपालको कर्पोरेट हाउसमा बिताएँ त्यो बिताउँदाखेरि मैले देशभरि जुन घुम्ने अवसर पाएँ त्यो बेलामा सेल्स प्रोफेसनलहरुको अवस्था पीडा हैन। 1 गते टार्गेट लिन्छौं हामी, 30 गते टार्गेट पुग्यो कि पुगेन भनेर कराउँछौं, तर त्यो टार्गेट पुग्नलाई कति प्रक्रियाहरु छन् त्यो बीचमा। त्यो सबै सेल्स प्रोफेसनलहरुको पीडा धेरै कम मान्छेले हेरेको या नजरअन्दाज गरेको देखिन्छ। त्यही सेरोफेरमा हामीले 2016 मा यो सेल्स प्रोफेसनलहरुलाई एक दिनको लागि भए पनि यो अन्तर्राष्ट्रिय स्तरमा यस्ता प्र्याक्टिसहरु कस्ता छन्, हामीले कसरी काम गर्न सक्छौं हैन, सेल्स प्रोफेसनललाई कसरी मोटिभेसन गर्न सक्छौं। अल्टिमेटली अर्गनाइजेसनको ब्याकबोन हैन, डे टु डे सेल्स गरेर बास्केटमा जम्मा गर्ने काम तिनी प्रोफेसनलले गर्छन् भनेर 2016 मा हामीले यो कार्यक्रम आयोजना गर्यौं र अहिले हामी 7औं सिरिज यो भदौ 8 गते 25 अगस्तमा सोल्टी काठमाडौँमा आयोजना गर्न गइरहेछौं हैन। यसको उद्देश्य भन्नुहुन्छ भने यसपालाको हाम्रो थीम हेर्नुभयो भने हजुरले स्टेइङ अहेड इन डिफिकल्ट टाइम्स। अहिलेको यो क्रिटिकल टाइम, यो कोभिड पछि हामी कन्टिन्यू क्रिटिकल उसमा आइरहेछौं। पछिल्लो 1.5 वर्षदेखि हाम्रो फाइनान्शियल सिचुएसन अनि इकोनोमिक क्राइसिस, रिसेसन, अब अहिले बैंकिङको प्रब्लम, विभिन्न इन्ट्रेस्ट रेटका प्रब्लमहरू, सो बजार स्लोक मान्छेको पर्चेसिङ पावरमा एकदमै कमी आएको, यी विभिन्न कारणले अहिले तपाईले हेर्नुहुन्छ भने 40 to 80% मा सेल्सहरु कट डाउन छ हैन। तपाईले अटोमोबाइलको हेर्नु भने सटरहरु शटडाउन हुन थालिसके। तपाईले रेन्ट भ्याकेन्ट सटरहरु हेर्नु भयो भने तपाईले हजारौं सटर भेट्नुहुन्छ। त्यो क्रिटिकल अवस्थामा आइपुगेपछि यो सेल्स समिट थ्रु सेल्स प्रोफेसनललाई यस्तो क्रिटिकल बेलामा हामी कसरी अगाडि बढ्न सक्छौं, कसरी डिफिकल्ट टाइमलाई फेस गर्न सक्छौं भन्ने उद्देश्यका साथमा भदौ 8 गते हामी सबै सोल्टीमा जम्मा हुन गइरहेछौं। यसमा विशेष गरी हजुरहरुले कस्ता कस्ता व्यक्तिहरुलाई चाहिँ ट्रेनिङ दिनुहुन्छ र कोले चाहिँ ट्रेनिङ दिदै हुनुहुन्छ? यो भनेको यसमा सहभागी हुनका लागि कोसलाई चाहिँ अब हाम्रो त सेल्समा त ग्राउन्ड लेभल देखि लिएर म्यानेजिङ लेभलसम्म पनि हाम्रो सेल्सको त विभिन्न विधामा काम गरिरहेका व्यक्तिहरु हुनुहुन्छ, विशेष गरी कसलाई चाहिँ फाइदा पुग्छ यसले? अब यो हजुरको क्वेशनलाई आन्सर दिँदाखेरि यो बेसिकली ट्रेनिङ होइन, यो कन्फ्रेन्स हो हैन। ग्रोथ लिडरशिप एकाडेमी हाम्रो मदर कम्पनी ग्रोथ सेलर्स प्राइभेट लिमिटेड, त्यसका दुईटा भगिनी संस्थाहरू छन्, ग्रोथ लिडरशिप एकाडेमी र कर्पोरेट क्लब नेपाल प्राइभेट लिमिटेड। सो यो प्रोग्राम चाहिँ ग्रोथ लिडरशिप एकाडेमीले गर्दैछ। सो त्यसले महिनामा नै अहिले हामी 10 देखि 15 वटा ट्रेनिङ कम्पनीहरूलाई हामी उपलब्ध गराएर ओपन कल कस्टमाइज विभिन्न प्रकारले देशभरि हामी ट्रेनिङ गरेर आउँछौं। यो चाहिँ कन्फ्रेन्स हो हैन। र अर्को कुरो हजुरको क्वेशनमा यो कस्तो मान्छे भाग लिन्छन् भन्दाखेरि बेसिकली हाम्रो प्रोग्राममा यो सेल्स प्रोफेसनल्सहरु जो चाहिँ मिड लेभलमा हुनुहुन्छ, जसले टप लेभल म्यानेजमेन्टलाई रिपोर्टिङ पनि गर्नुहुन्छ, जसले तल होल इकोसिस्टममा काम पनि गर्नुहुन्छ, जसले मुनिको टिमलाई लिड पनि गर्नुहुन्छ, जसले स्टेक होल्डर र आफ्ना पार्टीहरु या डिलरहरु या त्यस्ता खालका भेन्डरहरुलाई चाहिँ डिलिङ पनि गर्नुहुन्छ, र यो होल प्रोसेसको मिड लेभल म्यानेजर लेभलहरु जसले होल रिस्क लिएर माथि र तलको प्याटर्नलाई मिलाउने र मिड लेभलमा बसेर रोल प्ले गर्ने एकदमै क्रिटिकल पोजिसन जुन म्यानेजरियल पोजिसन हो त्यस्ता मान्छेहरुले चाहिँ यसमा भाग लिन्छ। र तपाईले जुन तीनवटा कम्पनीको नाम लिनु भएको थियो ग्रोथ लिडर्स एकेडेमी र त्यससँगै एसोसिएट रहेर कर्पोरेट क्लब र ग्रोथ सेलर्स हैन यो समिटको पछाडी पनि यही तीनवटा कम्पनीको नाम छ एज अर्गनाइजर। ठ्याक्कै यो तीनवटा कम्पनीले कसरी काम गर्छ समिट भन्दा बाहेक पनि र यो हाम्रो चाहिँ समिट सँग यो तीनवटा कम्पनी कसरी एसोसिएट हुन्छ त्यसको चाहिँ इक्वेसन के छ अलिकति त्यो पनि बताइदिनु। मैले यहाँहरुलाई भने बेसिकली ग्रोथ सेलर्स प्राइभेट लिमिटेड मदर कम्पनी हो। हामीले 2008 मा एस्टाब्लिश गरेको यसलाई मेरो आफ्नो 20 वर्षको जब एक्सपिरियन्स पछिल्लो 15 वर्षदेखि यो तीनटै कम्पनी मैले लिड गरेर आएको छु र अब 35-36 इयर्सको कर्पोरेट एक्सपिरियन्स हो मसँग हैन। सो ह्युमन रिसोर्स कम्पनी हो, ह्युमन रिसोर्स कन्सल्टिङ फर्म हो ग्रोथ सेलर्स। हामीले नेपालको निजी क्षेत्रलाई अर्गनाइजेसन रिस्ट्रक्चरिङ देखि रिइन्जिनियरिङ देखि तपाईको एचआर अडिट देखि स्यालेरी सर्वेहरु देखि लिएर रिक्रुटमेन्ट देखि लिएर जब प्लेसमेन्टहरु देखि लिएर आउटसोर्सिङ दिएर अल टाइप्स अफ कन्सल्टिङ सम्म हामी ग्रोथ सेलरले काम गर्छ। अनि त्यसकै एउटा विंग्स चाहिँ ट्रेनिङ विंग्स थियो, त्यो विंग्सलाई पछि हामीले त्यसलाई कम्पनीको रूपमा कन्भर्ट गर्यौं जो ग्रोथ लिडरशिप एकाडेमीको रूपमा डेभलप भयो र यी टाइपका कन्फरेन्सलाई म्यानेज गर्ने पनि हामीले हाम्रो यो कन्फरेन्सहरु हामीसँग गर्ने सबै प्रोग्रामहरु नलेज बेस्ड मात्रै हुन्छ। सो यी सबै कन्फरेन्स सेमिनार गोष्ठीहरुलाई म्यानेज गर्नका लागि वी नीड वान अनदर कम्पनी भने चाहिँ हामीले 2009 मा फेरि यो कर्पोरेट क्लब नेपाल प्राइभेट लिमिटेड दर्ता गर्यौं। त्यसले अहिले द एचआरएम नेपाल भन्ने म्यागजिन मन्थली म्यागजिन अंग्रेजी म्यागजिन पनि त्यसले निकाल्छ। अब यो समिटमै आउँदाखेरि डिफ्रेन्ट सेसन्स पनि रहेको छ हैन। यसपटकको समिटमा जति पनि सेसन तपाईहरुले प्लान गर्नुभएको छ र सेसनमा जो जो रिसोर्स पर्सनहरु आउँदै हुनुहुन्छ या पार्टिसिपेटहरु आउँदै हुनुहुन्छ त्यसको सेलेक्सन कुन बेसिसमा र विशेष इम्पोर्टेन्स दिएर तपाईहरुले के के कुराहरुलाई राख्नु भएको छ? यो थीम फाइनलाइजेसन बाटै म स्टार्ट गर्छु। यो थीम जुन हामीले अस्ति स्टेइङ अहेड विथ डिफिकल्ट टाइम्स इन डिफिकल्ट टाइम्स भनेर जुन भन्यौं यसको लागि नै यो इभेन्ट भन्दा 4-5 महिना अगाडि नै एउटा एडभाइजरी बोर्ड बजारको इन्डिपेन्डेन्ट जो यो क्षेत्रका विज्ञहरू छन् तिनको एउटा कमिटी भन्छ। त्यो कमिटीमा महिनौसम्म ब्रेनस्टर्मिङ गरिसकेपछि अनि बल्ल गएर यो थीम फाइनल हुने हो। अनि बेस्ड अन दिस थीम अनि हामीले इन्टरनेशनल रिसोर्स पर्सन आइडेन्टिफाई गर्छौं। यो थीमभित्र बसेर हाम्रो सेल्स प्रोफेसनलहरूलाई मार्केटिङ प्रोफेसनलहरूलाई बिजनेस डेभलपमेन्ट प्रोफेसनलहरूलाई कसले चाहिँ डेलिभरी दिन सक्छ भनेर भन्दाखेरि इन्टरनेसनल स्पिकरहरू आइडेन्टिफाई गर्ने उनीहरुसँग सम्पर्क गर्ने र उनीहरुको त्यो प्याटर्नहरुमा काम गरेर अनि उनीहरुलाई एप्रोच गरेर उनीहरुलाई इन्भिटेसन पठाउने काम गर्छौं। त्यसै गरेर डोमेस्टिक स्पिकरहरू को छन् किनोटमा को छन् हैन। त्यस्तै गरेर प्यानल डिस्कसनहरु हुन्छ या प्यानल इन्टरभ्यूहरु हुन्छ हैन। अनि ग्रुप डिस्कसनहरु हुन्छ विभिन्न प्रकारका 9-8 वटा चाहिँ सेसन होल डेमा हामी बिहान 8 बजेबाट नै सुरु गर्छौं र त्यो बेलुकी 5 बजेसम्म हुन्छ। र यसपालाबाट हामीले चाहिँ सेल्स प्रोफेसनललाई सबले काम लगाएर रिजल्ट मात्रै दिए भन्छ अनि इनरलाई एउटा लेभलमा त कन्फरेन्समा नलेज पनि ट्रान्सफर गरे अब यसपाला इनरलाई सम्मान पनि गर्नुपर्छ भनेर सेल्स अवार्डको पनि यसपालाबाट हामी आयोजना गर्न गइरहेका छौं। र हामीले सेल्स भनिरहँदाखेरि सन्तोष उहाँले सरले भन्नुभयो जस्तै टार्गेट चाहिँ दिइन्छ तर कति चुनौतीपूर्ण छ यो काम, यो चाहिँ हामी मध्ये धेरैले सोचेकै हुँदैनौँ। र यसमा ठ्याक्कै यो समिटको बारेमा सँगसँगै समिटसँगै जोडिएर कुरा गर्नु नै छ तर अहिले चाहिँ यो एउटा ब्रेक पछि हामी फेरि जोडिनेछौँ। ब्रेकपछि फेरि स्वागत छ। गुड मर्निङ नेपाल हेरिरहनु भएको छ र कार्यक्रममा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। हामीले कुरा गरिरहेका छौं मोहन ओझासँग जो ग्रोथ लिडरशिप एकाडेमीका म्यानेजिङ डाइरेक्टर त हुनुहुन्छ नै, सँगसँगै सेल्स समिट 2023 आयोजना हुँदैछ अगस्ट 25 मा र त्यसको चाहिँ जुन कमिटी छ यसपटक अर्गनाइजिङ कमिटी छ त्यसको चेयरपर्सन पनि हुनुहुन्छ। र यही सेरोफेरमा रहेर आजको कन्भर्सेसन हामीले 7औं संस्करण गर्दैछौँ सेल्स समिटको। तपाईहरुसँग अघिल्लो 6 वर्षको अनुभव पनि छ, 6 वटा संस्करणको अनुभव छ। इफेक्टिभ हुने गरेको देख्नु भएको छ यो समिटहरु, कसरी यसले चाहिँ पोजिटिभ इम्प्याक्ट पारेको छ? डेफिनेटली हजुरको पक्कै पनि हामीले हाम्रो हामीले पहिलो सेल्स समिट गर्दा 100 जना मान्छे जुटाउन हामीलाई धौधौ भएको थियो भने अहिले हामीले पार्टिसिपेन्ट रोक्नुपर्छ भनेपछि त्यसले कति इम्प्याक्ट पार्यो होला यसबाट पनि प्रश्न हुन्छ हैन। त्यसपछि अर्गनाइजेसन अब अहिले त्यो यो प्रकृतिका कारणले कोभिड भयो अरू फाइनान्शियल रिसेसनहरु हाम्रो आफ्ना लिडरशिपका कुराहरु विभिन्न कारणले हामी अप्ठ्यारोमा परेका छौं डेफिनेटली। तर पछिल्लो समय सेल्स प्रोफेसनलहरुको वृद्धि विकास भएको उनीहरुको मनोबल उच्च भएको उनीहरु मार्केटमा जाँदाखेरि एउटा पर्सनालिटी बनाएर एउटा सिस्टममा उनीहरु गएको फेरि यो टेक्निकल चीज हो सेल्स भनेको। यो नर्मल हामीले जसरी सेल्स प्रडक्ट बेच्ने या सर्भिस बेच्ने कुरा गर्छौं त्यति सजिलो विषय चाहिँ होइन। त्यो व्यक्ति त्यो भित्र धेरै टर्मिनोलोजीहरु टेक्नोलोजीहरु छन् अब 21औं शताब्दीको यो उसमा अहिले ऑल अबाउट फिंगर टिप्स र सारा चीज टेक्नोलोजी ड्रिभन भइसक्यो अब पुरानो ट्रेडिसनल सेल्स डीलर बनाउने डीलर कहाँ जाने डीलरको चाकरी गर्ने यी सबै सिस्टमहरुबाट बाहिर निक्लेर त्यही हिसाबको प्रोडक्ट हुनु पर्यो त्यही हिसाबको मार्केटिङ हुनु पर्यो त्यही हिसाबको ब्रान्डिङ हुनु पर्यो सबै चीज जोडेर पछिल्लो समयको हामीले रिपोर्टिङ पनि गर्छौं त्यो रिपोर्ट कन्सर्न बडीहरुमा पनि हामीले बुझाउने गरेका छौं नेपालको निजी क्षेत्रसँग पनि एफएनसीसी सिएनआई च्याम्बरहरुसँग पनि हामी विभिन्न गतिविधि मार्फतबाट हामी सहकार्य गरि नै रहा हुन्छौं हैन त्यो किसिमले गर्दाखेरि यो इभेन्टको महत्त्व र यसमा आउने पार्टिसिपेन्टले एक दिनमा अलिकति भए पनि टेकअवे गरेर लग्यो भने त्यसले उनीहरुको आफ्नो पर्सनल र प्रोफेसनल दुईटै लाइफमा त्यसले चाहिँ मिनिङफुल कन्ट्रिब्युसन चाहिँ गरिरहेको हामीले भेटेका छौं हजुर हजुरले अघि यो सेल्स समिटको बारेमा भन्दै गर्दाखेरि चाहिँ हामी देशका र विदेशका पनि ट्रेनरहरु ल्याएर ट्रेनिङ दिन्छौं भन्नुभएको थियो र यो विशेष गरी तपाईहरुको यो कम्पनीको एफिलिएसन यो नेपाल भित्र मात्रै छ कि नेपाल भन्दा बाहिर पनि किनभने अहिले कम्पनीको कुराहरु गर्दै गर्दाखेरि हामीले विशेष गरी हाम्रा छिमेकी मुलुकहरु यो रिसेसनमा पनि एकदमै राम्रो वृद्धि गरिराखेको देखिराखेका छौं अर्थतन्त्रमा र हजुरहरुको यो सेसनमा पनि हामीले भारतबाट पनि स्पिकरहरु देखेका छौं यो कोर्डिनेसन कसरी भइराखेको छ हजुरहरुको एफिलिएसन के कस्तो छ र को आउँदै हुनुहुन्छ बेसिकली यो कोलाबोरेसन र एफिलिएसनको कुरा हो हामी नेपालमा बाहिरको दुई तीनवटा कम्पनीहरुसँग फ्र्यान्चाइज छ जसको नेपालमा अथोराइज्ड हामी पनि सोको भन्ने सिंगापुरको कम्पनी छ टम अबोर्ड त्यसको एमडी हुनुहुन्छ उहाँले रन गर्नुहुन्छ अनि त्यसै गरेर हाम्रो पीपल म्याटर भनेर बम्बेमा एउटा जगमोहनजी हुनुहुन्छ त्यसलाई लिड गरेर राख्नुहुन्छ त्यस्ता खालका विभिन्न संस्था र व्यक्तिहरुसँग हाम्रो आफ्नो किसिमको एफिलिएसन एउटा लेभलमा छ 150+ इन्टरनेशनल स्पिकर र प्रोफेसनलहरु ट्रेनरहरु हामीले पछिल्लो यो 15 वर्षमा नेपाल भित्राइसकेका छौं र उनीहरुको नलेजलाई हामी नेपाली सोसाइटीमा ट्रान्सफर गरेर अनि हामीले त्यसको मार्फतबाट हामीले आफ्नो प्रोडक्टिभिटी आफ्नो एनहान्समेन्ट बढाउँदै गइरहेका छौं र यसपाला चाहिँ को आकर्षकको केन्द्रबिन्दु चाहिँ डाक्टर पवन अग्रवाल यहाँहरुले सुन्नुभाला बम्बे डिब्बावाला हैन यो 6 सिग्मा फिलोसोफीमा तपाईको 99.99 फिलोसोफी 6 सिग्मा को नर्मली सफल हुन्छ अनि त्यो 6 सिग्मा फिलोसोफी थ्रू तपाईको टिफिन बट्टा घरबाट तपाईको टेबलमा आएर त्यो टिफिन बट्टा तपाईले खाइसकेपछि त्यसलाई नीट एन्ड क्लीन भएर तपाई पुग्नु भन्दा तपाईको घरको टेबलमा पुगिसक्ने जुन इकोसिस्टममा चाहिँ डाक्टर पवन अग्रवालले लाखौं मान्छेका लागि बम्बेमा गर्नुभयो उहाँले सप्लाई चेनमा तपाईको पीएचडी गर्नुभयो हार्वर्ड क्याम्ब्रिजमा उहाँले क्लास लिनुहुन्छ अहिले अनि त्यो लेभलको रिसर्च पर्सन यसपाल हाम्रो की नोटको रूपमा इन्डियाबाट आउँदै हुनुहुन्छ त्यस्तै गरेर अर्को सेल्स मोटिभेसनल ट्रेनर आनन्द मुन्शी पनि नेपाल आउँदै हुनुहुन्छ र डोमेस्टिकमा पनि हामी की नोटहरु छन् हामीसँग प्यानल डिस्कसनमा इम्प्लॉयरहरुलाई बोलाएर पनि हामीले एउटा प्यानल डिस्कसन गराउँदै छौं त्यो हस्पिटालिटीबाट एकजना एफएमसीजीबाट एकजना त्यस्तै गरेर ट्रेडिङ बिजनेसबाट एकजना त्यसरी गरेर मिलाउँछौं र त्यसलाई चाहिँ एकजना रिसर्च पर्सनले मोडरेट गर्नुहुन्छ त्यस्तै अर्को सेसन इम्प्लॉयको पनि छ त्यो इम्प्लॉय भने कन्ट्री हेडहरु जसले त्यो होल टिमलाई लिड गरेर आउँछन् होल सिस्टमलाई लिड गरेर आउँछन् त्यस्तो कन्ट्री हेडको र त्यो टाइपको मान्छेहरुको एम्प्लॉयको पनि एउटा सेसन त्यस्तै गरेर ग्रुप डिस्कसनहरु प्यानल डिस्कसनहरु लगायतका गतिविधिमा यसपालाको होल एक दिने हाम्रो नन रेसिडेन्शियल कन्फरेन्स चाहिँ आयोजना हुन गइरहेछ हजुरहरुले यो समिट सँगै सँगै चाहिँ अरु कार्यक्रम गरिराखेका छौं भनेर भन्नुभयो त्यो ती कार्यक्रमहरु चाहिँ के कस्ता खालका छन् र के गरिराख्नु भएको छ धेरै कार्यक्रमहरु गर्छौं हामीले त्यो भित्र अब अलिकति भिजिबिलिटीको रूपमा कुरा गर्ने सेल्स समिट भयो अनि हामी मार्चमा एचआर मिट त्यो 2 दिने त्यो त 15वटा सिरिज हामीले गरि नै सक्यौ अस्ति मार्चमा 2008 बाट हामी कन्टिन्यु नै छौं त्यो 2 दिनको कन्फरेन्स हो त्यसमा पनि यही 2 दिनमा विभिन्न 13-14 वटा गतिविधि त्यो कन्फरेन्स हुन्छ नेपालको मानव संसाधनलाई कसरी स्ट्रेन्थनिङ गर्ने कसरी ह्युमन रिसोर्सलाई बलियो बनाउने कसरी मान्छेलाई स्किल गर्ने रिस्किल गर्ने अपस्किल गर्ने यी गतिविधिमा केन्द्रित भएर मार्चमा चाहिँ एचआर मिट हुन्छ त्यो चाहिँ 2 दिनको हुन्छ त्यस्तै गरेर हाम्रो यो डिसेम्बरमा यो मान्छे नेपाली समाजमा अप्रिसिएसनको सिस्टम धेरै कम छ राम्रो गरेपछि खुट्टा तान्ने प्रवृत्ति धेरै बढी त्यो समाजमा अरूले के गर्छ भन्दाखेरि हामीले हाम्रो क्षेत्रबाट केही गर्नुपर्छ भनेर हामीले डिसेम्बरमा यो अवार्ड फर कर्पोरेट एक्सिलेन्स र अवार्ड फर डिस्टिंग्विश सर्भिसेस भनेर 20-22 वटा क्याटेगोरीमा सम्मान पनि गर्छौं त्यसमा सन्दुक रुहित भगवान कोइराला सुरेश राज शर्मा 40 बैलपाटा हस्पिटल अछाम लगायतका कम्युनिटी बेस्डमा कन्ट्रिब्युसन गरेका व्यक्ति तथा संस्था र त्यसैगरी हामी कर्पोरेटमा बेसिकली काम गर्ने भएर कर्पोरेटका संस्था र व्यक्तिहरू पनि हाम्रो कार्यक्रममा हामीले चाहिँ त्यसमा 5-6 महिना अगाडि नै जुरी बनाउँछौं अनि रिसर्च टिमले रिसर्च गरेर जुरीलाई डाटा दिएर अनि त्यो डाटाको बेसमा चाहिँ अब जुरीले चाहिँ डिसिजन गरेर त्यो अवार्ड हामी चाहिँ घोषणा गर्छौं यो तीनवटा गतिविधि हो एलएनडी मा हामी लर्निङ एन्ड डेभलपमेन्ट हामी महिनै पछि 10 देखि 15 वटा ट्रेनिङ अहिले पनि गरिरहेका छौं त्यो डिमान्डको बेसमा पनि हुन सक्छ हामीले ओपन कल गरेर पनि हुन सक्छ र अर्गनाइजेसनले आफ्नो प्रब्लमहरु आइडेन्टिफाई गर्न नसकेर हामीले गरेर अर्गनाइजेसनमा गरेर डायग्नोसिस गरेर अर्गनाइजेसनमा के प्रब्लम छ त आइडेन्टिफाई गरेर ग्याप एनालाइसिस गरेर त्यसको बेसमा कन्टेन्ट डेभलप गरेर पनि हामी डेलिभरी दिन्छौं अब यो ह्युमन रिसोर्स भनेको जनरली सबैभन्दा पावरफुल रिसोर्स मानिन्छ कुनै पनि ठाउँको लागि र त्यही ह्युमन रिसोर्सलाई राम्रोसँग परिचालन गर्नु त्यसलाई चाहिँ आइडेन्टिफाई गर्न सक्नु सबैभन्दा ठूलो च्यालेन्जिङ जब पनि हो भनेर पनि भनिन्छ हैन तपाईको अनुभवमा अहिले जुन यो 20 वर्ष लामो अनुभव तपाईले शेयर गर्दै हुनुहुन्छ कतिको च्यालेन्जिङ काम हो यो ठ्याक्कै ह्युमन रिसोर्स स्किल चिन्नु र त्यसलाई राम्रोसँग परिचालन गर्नु त्यसको सजिलो उदाहरण मलाई चाहिँ तपाईको समय धेरै हुँदैन अब हामी एउटा सिमिलर टाइम लिमिट भित्र म आफै तपाईको एडमिनिस्ट्रेसन डिपार्टमेन्ट त्यसपछि त्यसको अपग्रेडेसन भयो पर्सनल डिपार्टमेन्ट त्यसपछि त्यसको अपग्रेडेसन भयो मानव संसाधन विभाग एचआर डिपार्टमेन्ट त्यो तीनवटै विभागमा काम गरेर 20 वर्ष जब गरेर अब नेपालको मानव संसाधनमा केही गर्नुपर्छ भनेर पछिल्लो 15 वर्षदेखि म ग्रोथ सेल लिड गरिरहेको छु त्यसैले यो पछिल्लो समयमा प्रगति भएको नभएको चाहिँ होइन मानव संसाधनको क्षेत्रमा धेरै राम्रो प्रगति भयो तर जुन स्पीड अप हाम्रा छिमेकी मुलुकहरूले प्रगति उन्नति गरे मानव संसाधनलाई प्रयोग गरेर त्यो हामी कहाँ चाहिँ कछुवाको गति भयो स्पीड अप ग्याप कहाँ छ भने हामी कहाँ अहिले पनि प्रोफेसनलिजमको एकदमै कमी छ अर्को हामी कहाँ 80% 90% ट्रेडिङ बिजनेस छ हैन तेस्रो तपाईको पारिवारिक विरासतमा बिजनेस भइराछ हैन त्यो जेनेरेसन वाइजमा अनि त्यो बाहेक हामी कहाँ ट्रस्टवर्दी छैन र अर्गनाइजेसन भनेको मान्छेले मेसिनरी बिल्डिङ इन्फ्रास्ट्रक्चरलाई चिन्छ वास्तवमा अर्गनाइजेसन भनेको मान्छे हो तपाईको अगाडि तपाई कान्तिपुर आज कान्तिपुरको यो कार्यक्रम तपाईहरु दुई जना कारणले चलिरहेछ भोलि अर्को यसपछिको कार्यक्रम अर्को कुनै त्यो ह्युमन रिसोर्सले काम गर्ने तपाईले इन्फ्रास्ट्रक्चर बिल्डिङ क्यामेरा सेट जति राम्रो हाल्नुस् न यु नीड अ गुड पिपल ट्यालेन्ट पिपल तपाईलाई चाहियो नि त सो अर्गनाइजेसन त्यसरी चलायमान हुने हो त्यसैले हामी कहाँ त्यो चीजमा अलिकति अभाव छ तर त्यति भन्दा भन्दै पनि हामी आउने बेलामा 50-60 वटा अर्गनाइजेसनमा एचआर थियो आज 700 अर्गनाइजेसनमा एचआर डिपार्टमेन्ट भएको छ हामी आउँदाखेरि 70-80 जना एचआर प्रोफेसनल थियो नेपालमा आज 1300 एचआर प्रोफेसनल भएको छ हामी आउँदा 1-2 वटा कलेजले एमबी एचआर पढाइ गर्थ्यो अहिले 19 वटा कलेजमा एमबी एचआर पढाइ हुन्छ प्रकृति नभएको चाहिँ हैन तर पनि अहिले पनि एचआरलाई प्रायोरिटी दिने एचआरलाई अथोरिटी लेभल ट्रान्सफर गर्ने कई ठाउँमा पपटको रूपमा एचआर छ कई शोपीसको रूपमा एचआर छ सो त्यो सबै चेन्ज गर्ने धेरै ठूलो हामीले एडभोकेसी गर्यौं यो बीचको 15 वर्षमा र त्यो प्रक्रिया कन्टिन्यू रहनेछ र हामी आशावादी छौं हाम्रा सबै एम्प्लॉयर हाम्रा सबै बिजनेसम्यान हाम्रा सबै एन्टरप्रेन्योरहरुले मानव संसाधनको महत्त्व बुझ्नु हुनेछ र हामी सबैले मिलेर कन्ट्रिब्युसन गरेर सोसाइटी र नेसन बनाउने छौं र त्यो सबै नेसन बनाउने महत्त्वपूर्ण पार्ट चाहिँ ह्युमन रिसोर्स हो भन्ने हाम्रो धारणा छ सन्तोष यो सरले भनेको एउटा कुरामा चाहिँ म यति धेरै सहमत छु कि जसरी सरले हाम्रो प्रोग्रामको एक्जाम्पल दिनुभयो डेफिनेटली वी ह्याभ सो मेनी लट्स अफ क्यामेराज एन्ड एभ्रीथिङ हैन तर ती कुराहरु पनि रन हुनका लागि त्यो पछाडी पनि एकजना कोही दक्ष व्यक्ति चाहिन्छ हाम्रो जति पनि टेक्निकल पार्टहरु देखि लिएर रिसर्च हुन्छ यति धेरै कुराहरु हुन्छ हैन त्यो सबैको लागि दक्ष व्यक्ति भएन भने त्यहाँ साधन मात्र राख्दिएर केही हुँदैन ओके भने हामीले क्यामेरा चलाउनु पर्ला स्टुडियो चलाउनु पर्ला हरेक ठाउँमा ह्युमन रिसोर्सको आवश्यकता त हुन्छ नै र हजुरहरुले जुन यो उत्पादन गर्ने र उहाँहरुलाई ट्रेन गर्ने काम गरिराख्नु भएको छ मलाई चाहिँ एकदमै यो सोध्न मन लागिराखेको थियो अर्को कुरा एउटा त हामी यो कन्फरेन्समा सहभागी हुनलाई के गर्नुपर्छ अथवा यसको फी के कस्तो छ र हजुरहरुले जस्तै जुन कन्सल्टेसन दिइराखेका छौं नियमित क्लासहरु पनि हामीले गरिराखेका छौं भन्नुभएको छ कतिपय त इस्टाब्लिश संस्था होलान् जसलाई चाहिँ तपाईहरुको बारेमा थाहा पनि होला कतिपय नयाँ संस्थाहरु होलान् अथवा कम्पनीहरु होलान् जो स्ट्रगल पनि गरिरहेका छन् राम्रो क्षमता होला हजुरहरुसँग जोडिनका लागि उनीहरुले के कसरी जोडिनु पर्यो अथवा कति खर्च लाग्छ यस बारेमा पनि मिल्छ भन्ने जानकारी अब यो त ग्रोथ सेलरको ग्रोथ लिडरशिप एकाडेमीको पार्टमा हामीले दैनिक जुन गतिविधिहरु गरिरहेछौ कन्सल्टिङ भनौं न हामी अहिले भिजन मिसन वर्कशप देखि लिएर तपाईको रिइन्जिनियरिङ देखि लिएर तपाईको एचआर अडिट देखि लिएर पोलिसी प्रोसिड्युरहरु एसओपीज बनाउने काम ग्रोथ सेलरले गर्छ ट्रेनिङ एन्ड डेभलपमेन्टमा ग्रोथ लिडरशिप एकाडेमी छदैछ र इभेन्टहरुमा सबै कर्पोरेट क्लब छदैछ यो पार्ट एउटा भयो अब त्यो लागि हामीलाई नेपालको निजी क्षेत्रले हामीलाई नजिकबाट चिनेको छ र हामीलाई एप्रिसिएट पनि गरेको छ र हामीलाई माया पनि गरिरहेछ नेपालको निजी क्षेत्रले त्यसमा हामी कति चीज हामी गभर्नमेन्ट सेक्टरसँग र पब्लिक सेक्टर प्राइभेट सेक्टर दुवैसँग मिलेर पनि कति धेरै काम गरे हाम्रो प्रोग्रामहरुमा सचिवज्यूहरु यताउति सबै आइराख्नु भा हुन्छ मन्ज्यू आइराख्नु भा हुन्छ हैन हाम्रो गतिविधिमा त्यो चाहिँ एउटा लेभलको पार्ट भयो भने यतापटी यो जुन कन्फरेन्समा हजुरले यो भदौ 8 गते अगस्त 25 मा जुन सेल्स कन्फरेन्स भयो यसमा नर्मली हाम्रो सबै कन्फरेन्सको मोडालिटी चाहिँ हाम्रो रेगुलर बटर एन्ड ब्रेड र हाम्रो बिजनेस मैले यहाँहरुलाई भने हामी के गर्छौ भनेर त्यो हाम्रो डेली बिजनेस भयो कन्फरेन्स हाम्रो मोडालिटी के हो भने एकातिर हाम्रो ब्रान्डिङ पनि हुन्छ अनि कन्फरेन्समा त्यो सोसाइटीलाई एउटा अवेयरनेस पनि गर्न सकिन्छ र मान्छेलाई स्किल पनि बनाउन सकिन्छ भनेर टोटल बजेट निकाल्छौं त्यसलाई 50% मा डिभाइड गर्छौं 50% हामी पार्टिसिपेन्टबाट लिन्छौं 50% हामी पार्टिसिपेन्टका लागि बजारबाट स्पोन्सरशिप खोज्छौं त्यसरी हामी प्रोग्राम सफल गर्छौं सो यसपालाको कन्फरेन्स चाहिँ भदौ 8 गते 25 तारिखमा सोल्टीमा हुन गइराछ त्यो कार्यक्रममा तपाईको सबै प्रकारका सेल्स प्रोफेसनलहरु बिजनेस डेभलपमेन्ट प्रोफेसनलहरु मार्केटिङ प्रोफेसनलहरु र सबै प्रकारका सेल्समा इन्ट्रेस्ट भएका सेल्ससँग रिलेटेड सबै विषयमा इन्ट्रेस्ट भएका एन्टरप्रेन्योरहरु बिजनेसम्यानहरु पनि त्यसमा सबै त्यो लेभलको प्रोग्राम हो इन्टरनेशनल लेभलकै कन्फरेन्स हो त्यसमा सबै यसको फी चाहिँ अहिले 9500 प्लस भ्याट हामीले राखेका छौं त्यसमा हामी ब्रेकफास्ट खुवाउँछौं लन्च खुवाउँछौं हाइटी खुवाउँछौं हजुर र अब यसपटकको समिटको तपाईहरुले थीम त जस्तो स्टेइङ अहेड इन डिफिकल्ट टाइम्स राख्नु भएको छ त्यो भइ नै हाल्यो डेफिनेटली त्यसका सेसनहरु त्यही थीम वरिपरि नै रहनेछ तर पनि यो यसपटकको सेसन सकेपछि चाहिँ पर्टिकुलरली यो सेक्टरमा हाम्रो जो पार्टिसिपेन्टहरु हुनुहुन्छ उहाँहरु बेनिफिटेड हुनुहुनेछ भनेर तपाईको एक्सपेक्टेशन चाहिँ के छ त्यो जुन यो अहिले जुन किसिमले हामीले यो टपिक्स चाहिँ चुज गर्यौ र यसको बेसमा जुन किसिमले हामीले रिसर्च पर्सन आइडेन्टिफाई गरेका छौं त्यसबाट पक्कै पनि यसपाला यो अप्ठ्यारो परिस्थितिमा चाहिँ हाम्रो सेल्स प्रोफेसनलहरुले केही न केही यसबाट गेन गरेर तपाईको त्यो बेसमा त्यो प्याटर्नमा भोलिको दिनबाट उले कन्फरेन्सको भोलिपल्टबाट त्यो प्याटर्नमा आफुलाई चाहिँ ढालेर बजारमा त्यही किसिमले प्रस्तुत हुनेछ र त्यो प्रस्तुत हुनेबित्तिकै उसको प्रोडक्टिभिटी बढ्नेछ र प्रोडक्टिभिटीले पक्कै पनि प्रोडक्ट बिक्री हुनेछ भन्ने हिसाबले हामी अगाडि जान्छौं र त्यसको हामीले रिपोर्टिङ पनि गर्छौं त्यो रिपोर्टिङ गरिसकेपछि त्यसको निचोड पनि के आयो भन्ने कुरा हामी हरेक पार्टिसिपेन्टलाई हाम्रो पार्टबाट हामी पार्टिसिपेन्टलाई त्यो रिपोर्टिङ पनि बुझाउँछौं र त्यस्तै गरेर कन्सर्न बडीहरुमा त्यो कम्पनी जसले उनीहरुलाई रिप्रेजेन्टेटिभ रूपमा हाम्रोमा पार्टिसिपेन्ट हुन पठाउँछ त्यो कम्पनीलाई पनि हामी त्यो कम्पनीको फर्स्ट म्यान एक्जिक्युटिभहरुलाई पनि हामीले चाहिँ एउटा डकुमेन्ट चाहिँ ल तिमीले यति डेटको कार्यक्रममा तिमीले यति जना पार्टिसिपेन्ट पठाथ्यौ यसपालाको पार्टिसिपेन्टको आउटकम यो छ तिमीले तिम्रो त्यो पार्टिसिपेन्टलाई चाहिँ बोलाएर त्यसको आउटकमसँग कुरा गरेर जति जना भाग ल्याछन् उनीले चाहिँ त्यसको बारेमा अध्ययन गरेर फेरि रिमाइनिङ जो गएका थिएनन् आफ्नो अर्गनाइजेसन भित्र त्यसलाई उनीहरुले डेलिभर दिनु हाम्रो चाहना चाहिँ त्यो हो पक्कै पनि र हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौं हामीले थुप्रै कुराहरुसँग गर्न बाँकी नै छ अन्त्यमा चाहिँ हाम्रा दर्शकहरुका लागि केही छोटकरीमा मेसेज दिन चाहनुहुन्छ भने आउनुस् यो अरु विषयमा अहिले जोड दिन आउनुस् यो कन्फरेन्समा सबै प्रकार मैले यहाँहरुलाई भने म आफै पनि तीनवटा एचआर कम्पनीको एमडी भएर पनि म पनि मेरो प्रोडक्टलाई बजारमा गएर अहिले पनि पिचिङ गरिरहेछु सो आइ एम अल्सो सेल्सम्यान हैन सो सबै मान्छे सेल्सम्यान हो सबै मान्छे हामी कुनै न कुनै रूपमा आफ्नो बजारीकरण या आफ्नो प्रोडक्टको आफ्नो अर्गनाइजेसनको आफ्नो मतलब मेन्टल्ली फिजिकल्ली कुनै न कुनै रूपमा हामीले आफुलाई कहीं न कहीं साथीभाइको बीचमा समाजको बीचमा जानि ननारी पनि त्यो अल एबाउट मार्केटिङ एन्ड सेल्स प्याटर्न हो त्यसैले हामीले जुन अब्जेक्ट वा वस्तुको बुझ्छौं त्यो मात्रै हैन त्यसैले आउनुस् हामी त्यो कार्यक्रम तपाईहरुकै कार्यक्रम हो यसमा सहभागी हुनुहोस् र एकअर्काले कोलाबोरेसन गरेर यो अप्ठ्यारो परिस्थितिमा हामी एकजुट भएर नेपालको सेल्सलाई चाहिँ अगाडि बढाउँ भन्ने कुरा र अहिले हामीले जुन सेल्स समिटको कुरा गर्दै छौं एकचोटी फेरि पनि तपाईहरुलाई रिमाइन्ड गराउँ अगस्ट 25 मा हुँदैछ काठमाडौँमै हुँदैछ सोल्टीमा हुँदैछ र तपाईहरु पनि त्यसमा पार्टिसिपेट हुन सक्नुहुनेछ यसको चाहिँ अब अर्गनाइजिङ बडीहरुको कुरा गर्ने हो भने ग्रोथ लिडरशिप एकेडेमी र त्यससँगसँगै जोडिएका अन्य दुई संस्था कर्पोरेट क्लब र ग्रोथ सेलर्स छ त्यहाँ गएर पनि यस बारेमा बुझ्न सक्नुहुनेछ र आवश्यक प्रक्रिया पूरा गरेर यसमा सहभागी हुन सक्नुहुनेछ र अब यति धेरै इन्फर्मेसन दिनुभयो समिटको बारेमा पनि त्यससँगसँगै यो के हो यो एचआर म्यानेजमेन्ट कति क्रुशियल हुन्छ र कति च्यालेन्जिङ छ त्यसको बारेमा पनि तपाईको समय र इन्फर्मेसनको लागि हामी तपाईलाई धन्यवाद दिन्छौं समयका लागि मलाई तपाईहरुले अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद